बालुवाटारमा फेरि सुरु भयो सत्ता गठबन्धन दलको बैठक। बेलुकासम्म साझा उम्मेद्वारको टुङ्गो लाग्छ। माओवादी केन्द्रले भरतपुर नै चाहिन्छ भनेको छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। विमानस्थलमा देखिएको समस्या समाधान गर्न गृह मन्त्रालयको निर्देशन। माओवादी केन्द्रका दाङ इन्चार्ज जीवन गौतमले गरे पार्टी परित्याग। अर्थमन्त्री फेर्ने एजेन्डा नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहमति नभए एक्लै लड्न तयार छौँ, माथि सहमति भएपछि तल विरोधको अर्थ हुँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। मेरो हजुर 4 को कमाई 2.5 करोड भन्दा माथि। हिन्दू अतिवादी एमालेको होली वाइन गठबन्धनसँग हामी धर्मनिरपेक्षता पक्षधारको लडाईँ हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। महानगरमा भागबण्डा मिल्यो, काङ्ग्रेसलाई 3 बाँकीलाई 1-1। विद्युतीय सवारी साधन नेपालमा बढ्दै 8 महिनामा भित्रियो 1357 सवारी साधन। स्याङ्जा जीव दुर्घटनाको अपडेटमा मृतकको संख्या 6 पुग्यो। इन्धन खर्चमा 20% कटौती गर्ने निर्णय असार मसान्तसम्म लागू हुने। नेत्रविक्रम चन्द विप्लवलाई देखाएर चुनाव रोक्दैनौँ, उहाँहरू गठबन्धनमै आउनुहुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पीडितले फेरि बयान, तर भौतिक प्रमाणले पनि जेल जान सक्छन् पल्साहा सम्बन्धी आयो निकै खुसीको खबर। पाल्पामा 70 वर्षीय वृद्ध बलात्कृत। एकीकृत समाजवादी र काङ्ग्रेसको गठबन्धन टुट्यो। पोखराको मेयर मागेका एकीकृत समाजवादीलाई ओडा सदस्य पनि नदिने काङ्ग्रेसको घोषणा। निलम्बित गभर्नर अधिकारीको रिट दर्ता भोलिलाई तोकियो पेशी। प्रधानमन्त्री शेरबहादुर देउवाकै गृह जिल्लामा मिलेन भागबण्डा। गठबन्धनका सबै आफ्नै दाबी। घर शिलान्यास गर्दा पुरिएर 5 थरमा 1 जनाको मृत्यु। नेतामाथि भयो भीषण आक्रमण। काठमाडौँबाट लुक्लाका लागि उडेको समिट एयरको जहाजको इन्जिन फेल हुँदा काठमाडौँमा हङ्गामा। एक्लै चुनाव लड्ने पक्षमा काठमाडौँ महानगरको काङ्ग्रेस। कक्षा 11 को परीक्षा जेठ तेस्रो सातादेखि सञ्चालन गर्न बोर्डको निर्देशन। सत्ता गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक सुरु। धादिङमा माइक्रोबस दुर्घटना हुँदा 17 जना घाइते। 90% नेपालीले कोरोना विरुद्धको पूर्ण खोप मात्रा लगाएको स्वास्थ्य मन्त्रालयको दाबी। तिलोत्तमाकी अमृता खत्री प्रकरण, म मर्न चाहन्न भनेर दाजुलाई मेसेज पठाए लगत्तै भयो मृत्यु। छात्रलाई यौन दुर्व्यवहार गरेको भन्दै नवलपरासीको जनक माविमा तनावग्रस्त। 6 प्रहरी घाइते। बर्दियामा 14 वर्षीय किशोरी भइन् बलात्कृत। र पल्साहा के आजै छुट्दैछन् त यसबारे पुरा जानकारी। सेना परिचालनको निर्णयसँगै प्रधान सेनापतिद्वारा विशेष निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छु। दर्शकबिन हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौं। दर्शकबिन पोखराको मेयर कुनै पनि हालतमा नछोड्ने भन्दै केन्द्रमा दबाव बनाइराखेको नेकपा एकीकृत समाजवादीसँग काङ्ग्रेसको तालमेल टुटेको छ। केन्द्रमा स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठकमा पोखराको मेयरमा समाजवादीले दाबी नछोडेको अवस्था रहेको हो। केन्द्रको बैठक निष्कर्षविहीन हुँदा पोखरामा भने काङ्ग्रेसले एकीकृत समाजवादीसँग मित्रवत प्रतिस्पर्धा गर्ने र एक्लै चुनाव लड्ने घोषणा गरेको छ। कास्की काङ्ग्रेस सचिव भानु ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मित्रवत प्रतिस्पर्धा गरौँ। कास्की जिल्लाको गठबन्धन दलबाट एकीकृत समाजवादी पार्टीसँग सँगै अगाडि बढ्न सकिएन, त्यसकारण यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेस कास्कीको अपिल उनले लेखेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले होली वाइन र राजा महाराजासँग गठबन्धन गरेको आरोप लगाएका छन्। एमाले कमल थापाको राप्रपा नेपाल र एकनाथ ढकालको परिवार दलसँग चुनावी तालमेल गरेको तर्फ संकेत गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अबको लडाईँ होली वाइन हिन्दूवादी राजा महाराजाहरू मान्नेहरू र वाम लोकतान्त्रिक गठबन्धन बीच हुने जानकारी दिएका छन्। पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले भने एमाले अहिले
हामीले होली वाइन हिन्दूवादी र राजा महाराजाहरूसँग मान्नेहरूसँग गठबन्धन गरेको छ। हाम्रो गठबन्धन लोकतान्त्रिक प्रगतिशील वामपन्थी र अग्रगामी शक्तिहरूको गठबन्धन हो। यी दुई मध्ये एक रोज्नुपर्ने उनले बताएका छन्। प्रचण्डले धर्मनिरपेक्षता र हिन्दू अतिवादीहरूको लडाईँले नै नेकपा फुटेको तर्क गरेका छन्। प्रचण्डले भने हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व विकास र समृद्धिको निम्ति आन्दोलन गरिएको थियो, एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादीतर्फ जाने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आगामी चुनाव गठबन्धनमा यही विषय मुख्य बनाएर आएको बताएका छन्। त्यसकारण अहिले धर्मनिरपेक्षताको पक्षधार हो या होइन भन्ने एउटा विषय भएको छ। संविधानको रक्षा गर्न चाहेको हो कि भङ्ग गर्न चाहेको हो, तपाईँ राप्रपा भन्नुहोस् वा राजा नै फर्काउनुपर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुहोस्। त्यसको तात्पर्य गणतन्त्रको रक्षाका निम्ति हुन सक्छ त भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता अभिनेता पल शाहले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी एक नाबालिकाले बयान फेरेपछि घटनाले नयाँ मोड लिएको छ। आफूमाथि तनहुँ र गैंडाकोटमा पलले बलात्कार गरेको जाहेर दिएकी नाबालिका गायिकाले अदालतमा बकपत्र गर्ने समयमा आफ्नो बयान फेरेकी हुन्। उनले प्रहरीलाई दिएको बयानमा आफूमाथि बलात्कार भएको बताएकी थिइन् भने अदालतमा बयान फेरेर बलात्कार नभएको बयान दिएकी हुन्। आइतबार हिजो जिल्ला अदालत तनहुँमा बयान दिने क्रममा भने नाबालिकाले आफूमाथि बलात्कार नभएको अरूको दबाव र उसका हटमा जाहेरी दिएको बयान दिएका छिन्। जिल्ला सरकारी वकिलको कार्यालय तनहुँका सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारी पीडितले प्रहरी र अदालतमा दिएको बयान फरक आएको बताएका छन्। उनका अनुसार पल प्रकरणमा 1200 पानाको अनुसन्धान प्रतिवेदन अदालतमा छ। पीडितले नै बयान फेरेपछि पल शाह छुट्ने उनका समर्थनको बुझाइरहेको छ। सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारी बयान फेरिँदैमा मुद्दा टुङ्गिने र अदालतबाट सफाई पाइहाल्ने अवस्था नहुने बताएका छन्। उनले भने बयान फेरिँदैमा अभियुक्त छुट्ने भन्ने हुँदैन। मिसिलको अध्ययन सङ्कलन भएका भौतिक प्रमाणका आधारमा पनि अदालतले फैसला गर्छ। 1200 पृष्ठको प्रतिवेदन पनि छ, त्यसको पनि अध्ययन अदालतले गर्ने बताएका छन्। कसैले न्याय चाहिँदैन भनेको अवस्थामा एकहोरो थोपार्ने अवस्था नभए पनि प्रमाणहरूले घटना पुष्टि हुने भएमा बयान फेरिएकै आधारमा कोही निर्दोष नहुने अधिकारीले बताउँदै आएका छन्। जिल्ला हुँदै यो मुद्दा सर्वोच्चसम्म पुग्छ। अदालतमा नियमित प्रक्रिया चलिरहेको अदालतको फैसला कुर्नै पर्ने उनको भनाइ रहेको छ। उनका अनुसार घटना समयमै प्रहरीसम्म नपुग्दा प्रमाण लोप हुन सक्ने बताएका छन्। दर्शकबिन यसैबीच यता सरकारले सरकारी सुविधाको इन्धन खर्चमा 20% कटौती गर्ने निर्णय गरेको छ। बढ्दो व्यापार घाटा, विश्लेषण अप्रवाहमा कमी र वैदेशिक मुद्राको सञ्चित घट्दै गएकोले 30 चैत गते बसेको मन्त्रीपरिषद बैठकले सरकारी सुविधाको इन्धन खर्चमा 20%ले कटौती गर्ने निर्णय गरेको छ। अर्थ सम्बन्धी अध्यादेशलाई प्रस्थापित गर्ने विधेयकका सम्बन्धमा सङ्घीय सांसदमा प्रस्तुत वक्ताहरूको बुँदा नम्बर 15मा प्रशासकीय र इन्धन खर्चमा 10% कटौती गर्ने उल्लेख भएको छ। त्यसमा कटौती गर्ने सरकारले निर्णय गरेको हो। आज अर्थ मन्त्रालयबाट जारी सूचनामा इन्धन शीर्षकमा विभिन्न मन्त्रालय, निकाय तथा सरकारसँग सम्बद्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% खर्च कटौती गर्नुपर्ने उल्लेख गरेको छ। दर्शकबिन यसैबीच यता पाल्पामा एकजना 70 वर्षीय महिला बलात्कार भएकी छिन्। ती वृद्धलाई बलात्कार गरेको आरोपमा प्रहरीले रिब्दीकोट गाउँपालिका 4 भैरवस्थान बस्ने 27 वर्षीय सञ्जय सुनवारलाई आइतबार साँझ पक्राउ गरेको छ। सुनवारले ती महिलालाई सोही ठाउँ स्थित भैरवस्थान मन्दिर नजिकै शनिबार राति बलात्कार गरेको प्रहरीले जानकारी दिएको छ। बलात्कारको खबर प्राप्त हुनसाथ प्रहरी चौकी थरकोटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको समस्या समाधान गर्न निर्देशन दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले सोमबार गृह मन्त्रालयमा सम्बन्धित निकायका प्रमुखलाई बोलाएर विमानस्थलमा देखिएका समस्या तत्काल समाधान गर्न निर्देशन दिएका हुन्। दर्शकबिन मन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका समस्याबारे जानकारी लिँदै तत्काल सुधार गर्न निर्देशन दिएका छन्। प्रवक्ता पोखरेलले भनेका छन्, गृहमन्त्री खाँडले विमानस्थलमा रहेका काउन्टरमा भिडभाड हुन नदिन आवश्यक व्यवस्था मिलाउनका साथै
विमानस्थलभित्र रहेका बैंकका एटीएम मेसिन बिग्रिएको भन्दै यात्रुको गुनासो आएको भन्दै तत्काल समस्या समाधान गर्नका लागि निर्देशन दिएका छन्। तत्काल अन्तर्राष्ट्रिय विमानस्थलमा एक्सरे मेसिन जडान गरेर उपलब्ध गराइने सेवालाई सहज बनाउन पनि उनले निर्देशन दिएको प्रवक्ताले बताएका छन्। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, मन्त्रालयका प्रवक्ता पोखरेल, कर्मचारी प्रशासन महाशाखा प्रमुख टेक बहादुर केसी समेत सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालले सर्कुलर जारी गर्दै काङ्ग्रेसले काठमाडौँमा कुनै नगर प्रमुख दिएन, छुट्टै गठबन्धनको तयारी थालौँ भन्दै सर्कुलर दिएपछि गठबन्धन ध्वस्त हुने देखिएको छ। चुनावी तालमेललाई लिएर सत्ता गठबन्धन जटिल सङ्कटतिर धकेलिँदा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार आन्तरिक सर्कुलर जारी गरेका छन्। देशभरका 753 पालिकाहरूमा भागबण्डा गर्ने क्रममा गठबन्धनका दुई समाजवादी दलले आफूहरूलाई हेपेको गुनासो गरिरहेका बेला अध्यक्ष माधव कुमार नेपालले आन्तरिक सर्कुलर जारी गर्दै काङ्ग्रेस बाहेकको गठबन्धनको तयारी थाल्न निर्देशन दिएका छन्। स्थानीय तह निर्वाचनका लागि काठमाडौँ या पोखरा महानगरपालिका मध्ये एक मागेको समाजवादीले आफूले चाहे जस्तो अवस्था नदेखेपछि अलग्गै तयारी थालेको बताइएको छ। आइतबार जारी गरिएको आन्तरिक सर्कुलरमा अध्यक्ष माधव कुमार नेपालले प्रमुख सत्तारूढ दल काङ्ग्रेसले साझेदार दललाई होच्याउने गरी भागभण्डा गर्न चाहेको निष्कर्ष सहित अलग्गै गठबन्धनका लागि तयार हुनुपर्ने निर्देशन दिएका हुन्। यद्यपि समाजवादीका एकजना केन्द्रीय सदस्यले यो सर्कुलरलाई भने आधिकारिक नभएको भनेका छन्। हाम्रो पार्टीमा आधिकारिक रूपमा अध्यक्ष कमरेडबाट यस्तो सर्कुलर जारी आएको छैन, उनले आइतबार राति भनेका छन्। यद्यपि काङ्ग्रेसले हामीलाई भागभण्डामा विभेद गर्ने हेप्न खोजेको भने सत्य भएको उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल 5 दलले देशैभर स्थानीय तह निर्वाचनका लागि तालमेलको मोडालिटी बनाउँदै गर्दा भने नेपाली काङ्ग्रेसको महानगर कार्य समिति भने धमाधम तालमेलको विपक्षमा उभिएको छ। देशका 6वटै महानगर कार्य समिति र महानगरका वडा समितिहरू नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले गरिरहेको तालमेलको निर्णयप्रति असन्तुष्ट रहेका छन्। उनीहरू कुनै हालतमा केन्द्रले थोपार्ने तालमेलको निर्णय विरुद्ध उत्रिने तयारी थालेका छन्। 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा 6 महानगरपालिका मध्ये काङ्ग्रेसले विराटनगर र तुलसीपुर महानगरपालिकामा जित हात पारेको थियो। वीरगञ्ज महानगरपालिकामा जसपा, पोखरा र काठमाडौँमा नेकपा एमाले तथा भरतपुरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका थिए। यसपटक भरतपुर महानगरपालिकामा काङ्ग्रेस कुनै हालतमा अरू दलसँग तालमेल गरेर महानगर प्रमुखको पद छाड्ने पक्षमा नभएको अवस्थामा भाँडभैलो मच्चिएको छ। यसैबीच 6वटै महानगरपालिकाको तालमेलको विपक्षमा काङ्ग्रेस उभिएपछि यति बेला हम्मे परेको हो। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा देशको विकास देखेर विकास विरोधी आत्तिएर सरकार ढालेको आरोप लगाएका छन्। आइतबार नेकपा एमाले हुम्लाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले गरेका विकासका काम देख्न नसक्नेहरूले सरकार ढाल्न अदालत परेको गरेको आरोप लगाएका छन्। जनताबाट होइन अदालतबाट सरकार ढालेको आरोप केपी शर्मा ओलीले लगाएका छन्। जनताले एमालेलाई माया गरेको भए पनि दुनियाँमा कहीँ नभएको नेपालमा भएको उनको भनाइरहेको छ। निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर गठबन्धन गर्न आए पनि आफू लड्न तयार भएको र केही फरक नपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता गत 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसएही सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। कोभिड-19 को महामारी सामान्य भएपछि भौतिक रूपमै परीक्षा सञ्चालन गर्न लागिएको यो पहिलो पटक हो। एसएही वैशाख 9 गते शुक्रबारबाट सुरु हुने भएको हो। एसएही कोभिड-19 को संक्रमण बढेपछि 2 पटक एसएही आन्तरिक मूल्याङ्कनबाटै सम्पन्न गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कक्षा 10 का अर्जुन बहादुर रायमाझीका अनुसार अहिले जिल्ला स्तरमा परीक्षाका केन्द्र अध्यक्षलाई अभिमुखीकरण दिने कार्यक्रम भइरहेको छ। परीक्षाका लागि आवश्यक प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका सामग्री सम्बन्धित जिल्लामा पुर्याइसकिएको छ। यस वर्ष मुलुकभर 2700 केन्द्रबाट परीक्षा सञ्चालन हुने जानकारी प्राप्त भएको हो।
दर्शकबिन, नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरपालिका कार्य समितिको बैठकले वैशाख 30 मा हुने स्थानीय चुनावमा अरू दलसँग चुनावी तालमेल जरुरी नपर्ने निष्कर्ष निकालेको छ। आज बिहान बसेको कार्य समिति बैठकमा चुनावी तालमेल र उम्मेद्वार सिफारिस लगायत एजेन्डामाथि छलफल भएको थियो। महानगरपालिकाका सभापतिहरू नीलकाजी साक्यले महानगरमा पार्टी बलियो रहेकाले अरू दलसँग तालमेलको जरुरी नपर्ने भएकाले एक्लै अगाडि बढ्न सुझाव आएको बताएका छन्। मेयरका लागि महानगर सभापति नीलकाजी श्रेष्ठ 1 नम्बरमा राखेर सिफारिस गर्ने निर्णय भयो। उनले भने मेयरका लागि अन्य आकांक्षीको नाम लिएर केन्द्रमा सिफारिस गर्ने निर्णय भएको समेत उनले जानकारी दिएका छन्।